ए ल यहाँ चाहिँ अर्गानिक गाउँको प्योर बरेला भने नि बरेला यो चाहिँ के हो अरे मयल के हो मयल भने छोरी हो न त नसोचे जस्तो छ त फेरि ल पाथी भएर माता कि जे ल हामी पाथी आमाहरूले गर्दाखेरि यहाँ आउनु पाइयो धेरै धेरै धन्यवाद आमालाई आउनुहुन्छ हाम्रो पाथी भएर बाटो चाहिँ यस्तो रहेछ गाइज यो ओहो हेर्नु त त्यहाँ बच्चामा मामा घर बाटो काटे जस्तो रहेछ हेऱ्यो त ल दुःख गरेर भयो नि पाथीभैरव मन्दिर आइयो र पाथीभैरव मन्दिरमा चाहिँ एक पाथी मैले पनि चामल चढाएँ। हेलो एभ्रिवान नमस्ते गुड मर्निङ म तपाईँहरूकै राहुल एयरपोर्ट ट्याक्सी ड्राइभर। आज चाहिँ मेरो फर्स्ट ट्रिपै माता तीर्थ लागेको छ। हाम्रो यता यो लेले भन्ने ठाउँमा चाहिँ छ यो माता तीर्थ। हामी चाहिँ अब त्यहीँ जाँदैछौँ। म चाहिँ आमा छोरी लिएर जाँदैछौँ है। म पनि गएको छैन फर्स्ट टाइम हो। कस्तो बाटो छ कतिको रमाइलो छ जानलाई कतिको सजिलो छ म तपाईँहरूलाई देखाउने छु। आउनु सबैजना मिलेर दर्शन पनि गरौँ बाटो पनि अवलोकन गरौँ है त। हामी चाहिँ यहाँबाट हिँडौँ पाथीभैरव मन्दिर। हजुर हुन्छ लगाइ हामी चाहिँ यता सुन्तली डाँडा भन्ने ठाउँ आइपुग्यो। यस्तो छ है बाटो चाहिँ। त्यस बाटो चाहिँ राम्रै रहेछ। भगवान्ले मलाई बोलाउनु भएको रहेछ होइन त्यहाँ होइन ढोका लिन जस्तो भयो। अनि यस्तो रहेछ बाटो। अब उकालो जानुपर्छ अरे। अब उकालोमा कस्तो छ मन्दिर लगे चाहिँ सानो मन्दिर आइपुग्यो ले यहाँबाट मासतिर भने बोर हेर्दै धेरै जानु भने ल यहाँ रहेछ स्कुल एरिया रहेछ। हजुर त्यही भनेर चाहिँ मलाई त्यही त ढोका लाएर जसरी जहाँबाट भए पनि पाथी भएर पुऱ्याइदिउँ भन्नुभएको छ। फेरि सोध्नुपर्छ ऊ त बालाई सोध्नुपर्छ। यस्तो बाटो रहेछ कच्ची बाटो जस्तो छ के हो हाइट बाटो त। बाटो रहेछ गाइज आउनु पर्नु आउनुहोस् रमाइलो छ पिँदै छ रमाइलो छ। ल बाटो चाहिँ यस्तो रहेछ गाइज यो ओहो हेर्नु त त्यहाँ बच्चामा मामा घर बाटो काटे जस्तो रहेछ हेऱ्यो त ल दुःख गरेर भयो नि पाथीभैरव मन्दिर आइयो। मैले होइन भने तपाईँलाई ल यहाँबाट रहेछ है। ल यस्तो रहेछ बाटो चाहिँ मन्दिरलाई यहाँले हेर्छ ल यस्तो रहेछ। यहाँ भात चाहिँ कसले दिलाएर खोइ यहाँ खोइ कहाँ पाइएला भात यस्तो रहेछ। ल बाटो चाहिँ यस्तो रहेछ खोला खोला पनि रहेछ यहाँ चाहिँ ए ल यहाँ चाहिँ अर्गानिक गाउँको प्योर बरेला भने नि बरेला यो चाहिँ के हो अरे मयल के हो मयल भने छोरी हो न त नसोधे जस्तो छ त फेरि यो साग चाहिँ के को साग हो 20 रुपियाँ त काठमाडौँमै आउँछ हौ
गुन्द्रुक पनि रहेछ यहाँ हाम्रो सिस्टर लिँदै हुनुहुन्छ काबुली चाहिँ एकदम सानो रहेछ तर एकदम कलिलो हो चिप्लेको छैन कलिलो ल गुन्द्रुक लाने 25 रुपैयाँ एक पो 50 ल ल ल के छ जम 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 ल यहाँबाट चाहिँ गाडी उक्लिएन अहिले बाटो सानो खाल्डङ खुल्डङ धेरै रहेछ त्यही भएर मैले चाहिँ गाडी यहाँ पार्किङ गरेर अनि हामी चाहिँ अब हिँडेर जान्छौँ लगभग धेरै छैन र अब जम्मा 1 मिलियनको बाटो छ लोकेसनले त्यही देखाइरहेछ गाइस र यस्तै छ आमा र छोरी चाहिँ अगाडि अगाडि जानुभयो के सजिलो छैन भने अघि तपाईँ आफैले हामी त पुरै कति भन्नु हो लगाइ जस्तो छ यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ ल ओ त्यो भएर त्यो चापागाउँ होला सायद यो चाहिँ चापागाउँ बजार हामी चाहिँ धेरै नै माथि आइपुग्यो जाउँ लगाइ आज पाथी भाडा आउने भाग्यमा लेखा रहेछ उता चाहिँ आमा छोरी हुनुहुन्छ म चाहिँ अगाडि छोरा छु यहाँ अगाडि ल फाइनली हामी आइपुग्यौँ पाथिभारा मन्दिर सुनसान रक्षेर ल हजुर ल पाथिभारा माता कि जय ल हामी पाथिभारा माता कि आइपुग्यौँ ल जुत्ता खोल्नु कता खोल्नु जुत्ता यहीँ हो कि बिना बाहिर खोल्यौँ न अच्छा गर छोरीलाई राम्रो ज्वाइँ बनाइदिनुहोस् फाइनली नसोचेको पाथिभारा आइन्छ भने थाहा थिएन उहाँ आमाहरूले गर्दाखेरि यहाँ आउनु पाइयो धेरै धेरै धन्यवाद आमालाई उहाँ आउनुहुन्छ हाम्रो पाथिभारा पाथिभारा मन्दिरबाट यस्तो देखिन्छ गाइज गाइज यही हो है त बाटो त कस्तो दामी देखेँ हामी यो बाटो आएको ल जय होस् हाम्रो चामल उता दिइसक्नुभयो त्यहीँ चढाउनु तपाईँलाई टिका लगाइदिनुहुन्छ होइन हस् ल म खिच्छु हाम्रो त्यहीँ चढाइदिइसक्नु गुरु तपाईँ आउनुहुन्न आज चाहिँ पुरै खाली रहेछ आमाहरू आमा छोरी चाहिँ पूजा गर्दै हुनुहुन्छ आउनु पाइयो र हाम्रो पूजाहरू पनि सकियो अब हामी चाहिँ अब यहाँ बत्ती बालेर निस्किन्छौँ गाई चाहिँ त ल हामीले दर्शन गरेर हजुरले पनि दर्शन गर्नुभयो होला र अब हामी चाहिँ निस्किन लागेको यहाँ बत्ती बाल्ने अनि निस्किने अब हामी चाहिँ फर्केको अब हामी चाहिँ अब जाने सक्यो आमाहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ अब हामी जाने ल तपाईँहरू पनि आउनु होला एकदम राम्रो छ एकदम सुन्दर ठाउँमा छ
एकदम राम्रो छ। तपाईँहरू पनि आउनु होला है, पूजा पनि गर्नुहोस्, रमाइलो गर्नुहोस्। पिकनिक पनि आउनलाई रमाइलो छ है। हेर्नुहोस् त पुरा आनन्द, चिसो मौसम, एकदम आनन्द हावा आइरहेछ। एकदम रमाइलो ठाउँमा छ। सबैजना आउनु होला है गाइस। र त्यस्तो गाह्रो पनि छैन, ल तपाईँलाई म यहाँ देखाइदिन्छु। भर्याङ पनि त्यति गाह्रो छैन, यहाँबाट जस्तो बुढी मान्छे पनि आउन सक्नुहुन्छ है। त्यति रोड त्यही हो, रोडबाट यतिमै आइपुग्छ हामी मन्दिरबाट है। ल Come